तपाईहरू अहिले वाच मिडियाको प्रस्तुति कार्यक्रम अब्रोड विशेष हेर्दै हुनुहुन्छ। दर्शकबिन, उच्च शिक्षाका लागि विदेशी नेपाली विद्यार्थी र तिनका अभिभावकहरू ठगिने समय सुरु भएको छ। इन्डियाका शैक्षिक संस्थानमा भर्ना सुरु भएसँगै नेपाली विद्यार्थीहरू जानी नजानी ठगिँदै आएका छन्। मोटो रकम कमिसन मोहका कारण कन्सल्टेन्सीहरूले दिने गलत परामर्श र सरकारको कमजोर अनुगमन प्रणालीका कारण वर्षेनी इन्डियाका शैक्षिक संस्थानमा गई अध्ययन गर्ने नेपाली विद्यार्थीहरू ठगिँदै आएका छन्। बजारमा विद्यार्थीहरूको आँखामा धुलो छ्यापी ठगी गर्ने कन्सल्टेन्सीहरूको कमी छैन। तर विद्यार्थी आफै पनि सजग हुने हो भने कन्सल्टेन्सी वा इन्डियन शैक्षिक संस्थाबाट ठगिनेबाट बच्न सकिने विज्ञहरूले बताउँछन्। वास्तवमा भन्नुहुन्छ भने विद्यार्थी चनाखो चाहिँ हुनैपर्छ र नेपालमा अहिले धेरै जसो चाहिँ लहैमा चाहिँ भर्ना गर्ने प्रवृत्ति चलेको छ। जस्तो कुनै कलेजले आएर राम्रो विज्ञापन गर्यो, कुनै युनिभर्सिटीले राम्रो विज्ञापन गर्यो, यही ठुलो यही राम्रो हो कि भनेर चाहिँ विद्यार्थीहरू धेरै त्यसको पछाडि पनि लागेका छन्। एजुकेसन फेयरमा आउँदाखेरि केही युनिभर्सिटी कलेजहरूले राम्रो ब्रान्डिङ गर्छन्, त्यसले गर्दा यही नै दुनियाँ रहेछ भनेर सोच्ने विद्यार्थीहरूमा क्रम बढेको छ। यसले गर्दा विद्यार्थीहरूको आफ्नो ऱ्यासनल युज गर्ने, आफ्नो रिसर्च गर्ने बानी कमी आएको छ। भारतका नाम चलेका केही शैक्षिक संस्थाहरूले नेपालीहरूलाई चर्को शुल्क असुल्ने गरेका छन् भने केही शैक्षिक संस्थाहरूमा नेपाली विद्यार्थीहरूले भारतीयले भन्दा पनि कम मूल्यमा अध्ययन गर्दै आइरहेका छन्। केही नेपालमा ब्रान्ड चलिसकेका कलेजहरूले नेपालीहरूलाई विदेशी सरह फी लिइरहेका छन्। त्यो एक हिसाबले दुःखको कुरा पनि हो। एउटा अमेरिकन सिटिजन, क्यानाडियन सिटिजन र नेपालको मतलब सिटिजनले सेम फी तिर्नुपर्ने अवस्था छ केही ब्रान्डेड कलेजहरूमा, जसको नेपालमा एकदम वर्चस्व बढिसकेको छ। कतिपय कलेज यस्तो छ इन्डियामा जहाँ चाहिँ फरेनरलाई भन्दा मतलब लोकल इन्डियनलाई भन्दा हामी फरेनरलाई कम फी पाउने अवस्था पनि छ। इन्डियामा प्रायः जस्तो टप कलेजहरूमा चाहिँ एडमिसनको लागि म्यानेजमेन्ट फी अथवा डोनेसन डेभलपमेन्ट फी भनेर लिने चलन छ। त्यो अफिसियली नभए पनि त्यो प्र्याक्टिकल्ली फिल्डमा त्यो एभाइलेबल छ। अब कतिपय कलेजमा जाँदाखेरि तपाईँले डोनेसन एमाउन्ट एज अ फरेनर जाँदा डोनेसन एमाउन्ट पनि बच्न सक्छ भने फी पनि इन्डियन विद्यार्थीले भन्दा कममा पाउने अवस्था हुन्छ। सामान्यतः एक विद्यार्थीले इन्डियाको कुन कलेज सही हो र कुन कलेज गलत यो छुटाउनु पक्कै पनि त्यति सहज भने छैन। इन्डियन कलेजहरूले नेपालमा गरेका प्रचारबाजीलाई आधार मानेर अध्ययनका लागि कलेज छान्ने हो भने तपाईँ ठगिन पनि सक्नुहुन्छ। यस्ता गलत प्रवृत्तिका कलेजहरूबाट ठगिनबाट बस्न विगत 1 वर्षदेखि इन्डियाका कलेज तथा विश्वविद्यालयहरूमा अध्ययनका लागि परामर्श गर्दै आइरहेको इन्डो वर्ल्ड एजुकेसन कन्सल्टेन्सीका प्रबन्ध निर्देशक शिव रियालको सुझाव यस्तो छ। यदि तपाईँ कुनै युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ भने पहिला युनिभर्सिटी कुन स्ट्याटसको हो हेर्नु पर्यो। फर्स्ट, युनिभर्सिटी डिम्ड युनिभर्सिटी हो कि प्राइभेट युनिभर्सिटी हो। डिम्ड युनिभर्सिटी भनेको इन्डियामा आइआइटी, एनआइटी र केही कलेजहरू जुन कलेजको रूपमा खुलेको थियो, पछि गभर्मेन्टले त्यसलाई युनिभर्सिटीको रूपमा स्वीकार गर्यो, त्यसलाई युनिभर्सिटी डिम्ड युनिभर्सिटी भनिन्छ। भने प्राइभेट युनिभर्सिटीहरू चाहिँ पहिला पेपरमा युनिभर्सिटी बन्छ, त्यहाँको संसदले पास गर्छ, बिल पास गर्छ, त्यसपछि कन्स्ट्रक्सन सुरु हुन्छ। स्थापनाको पहिलो वर्षमा नै युजी, पिजी र पिएचडीको कोर्स सञ्चालन गर्छ र नेपालमा आएर धेरै हङ्गामा गर्ने, धेरै हल्ला गर्नेमा चाहिँ यही प्राइभेट युनिभर्सिटीहरू बढी परिरहेका छन्, जसको चाहिँ सुरुवातको क्रमदेखि नै नेपाल मार्केट चाहिँ लक्षित भएर काम गरिरहेका हुन्छन्। त्यसले गर्दा पहिला युनिभर्सिटी हेर्नु पर्यो। त्यसमा युनिभर्सिटी कतिको पुरानो इतिहास हेर्नु पर्यो। कतिपय संस्थाहरू 50 वर्ष पुरानो भेटिन्छ भने कतिपय संस्था 5 वर्ष पुरानो भेटिन्छ। अभियसली पुरानो संस्थामा जाँदाखेरि धेरै कुराहरू विकसित भइसकेका हुन्छन्। त्यसले गर्दा कति पुरानो संस्था हो त्यो हेर्नु पर्यो र त्यो संस्थाको लोकल रेपुटेसन के छ, नेसनल रेपुटेसन के छ। गभर्मेन्टले विभिन्न युनिभर्सिटीहरूको ऱ्याङ्किङ गरेको छ। मिनिस्ट्री अफ एचआरडी इन्डियाको ले ऱ्याङ्किङ गरेको छ। त्यसमा कसैलाई ए ग्रेड दिएको छ, कसैलाई बी ग्रेड दिएको छ, कसैलाई यो युनिभर्सिटीहरू कलेज हुन लायकका छन्, यिनीहरू युनिभर्सिटी हुन लायकका छैन भनेर ब्ल्याकलिस्ट पनि गरेको छ। यो 2010 को घटना हो हैन। अब त्यस पछाडि धेरै युनिभर्सिटीहरूले सुधार गरेको छ त्यो कमिटीको रिपोर्टपछि। त विद्यार्थीले जेन्युनली हेर्नु पर्यो कि हामी कहाँ जाँदैछौँ, के हामी मार्केटिङको प्रभावमा परेर जाँदैछौँ कि त्यो युनिभर्सिटी त्यो एरियामा वास्तवमै सही छ। यस्तै अम्बिका नर्सिङ एन्ड पारामेडिकल इन्स्टिच्युट बेङ्गलोरका डाइरेक्टर जितिन कुमार जोश सरकारी विश्वविद्यालय वा यसबाट सम्बन्धन प्राप्त कलेजहरूमा अध्ययन गर्दा ठगिने सम्भावना न्यून रहने बताउँछन्। In India, the professional education is monitored by some professional councils under government of India. So every institutions, the good institutions, they are approved by All India Council of Technical Education for engineering courses and
I prefer the students to choose government universities, government university affiliated colleges. So they don't feel anything bad. They don't feel any hassles for their studies. Go with the government universities and go with the government university affiliated colleges. पछिल्लो समय इन्डियन शैक्षिक संस्थानमा नर्सिङ अध्ययन सकेका नेपाली विद्यार्थीहरूले इन्डियामै रजिस्टर्ड नर्सका रूपमा काम गर्न नपाउने नियम छ। अम्बिका इन्स्टिच्युटका डाइरेक्टर जितेन कुमार भने नेपाली विद्यार्थीहरूलाई नेपालमा रजिस्टर्ड नर्स भई काम गर्न भने कुनै समस्या नरहेको बताउँछन्। विद्यार्थीहरूले इन्डियामै पनि विभिन्न हस्पिटलहरूमा प्र्याक्टिस वा काम गर्न पाउने जितेन कुमार बताउँछन्। The Karnataka State Nursing Council and Rajiv Gandhi University will provide all the certificates and course completion certificate and NOC to register in their country. After completion of your course, if you completed from India, you can come to your country Nepal and you can approach the Nepal Nursing Council and go for the licensing exam. You will get the registration. Suppose if you studied it from, if one student is studied from Nepal and if she want to get one registration as a registered nurse in Nepal, she has to write one license examination. You know, the same thing. If the one student is completed nursing from India, she has to apply here in Nepal Nursing Council for the licensing exam. She will get the registration in Nepal. If some student want to study in if some student want to take job in there, they want to work over in India, in Bangalore or Delhi, they can apply for they can apply any hospital or clinics or any healthcare centers. They will get the job because the university and the state nursing council they are providing NOC to the students to get the job in India. नेपाली विद्यार्थीहरू पढाइमा अब्बल रहेका र रिजल्ट समेत राम्रो हुने गरेका कारण आफूहरू नेपाली विद्यार्थीहरूलाई विशेष प्राथमिकतामा राखी भर्ना लिने गरेको अम्बिका नर्सिङ एन्ड प्यारामेडिकल इन्स्टिच्युट बेंगलोरका डाइरेक्टर जितेन कुमार जोश बताउँछन्। For nursing, my college, that is Ambika Nursing and Paramedical Institutions, it is affiliated with Government University, Rajiv Gandhi University of Health Science. It is the world's #1 university, and my institution started in 1998, and we have approved by Indian Nursing Council. In India, the technical education the professional education is monitored and organized by the professional councils. For example, for nursing program is monitored by Indian Nursing Council, and engineering it is monitored by AICTE. And especially in Bangalore, our engineering college is affiliated with the government university, that is Visvesvaraya Technological University. Our college name is Vijay Vitla Institute of Technology in Bangalore. And we have Nepali students. In engineering college, around more than 150 Nepali students are studying. And in nursing college, more than 30 Nepali girls are there. They are happy there. And moreover, the Nepali students are there good in their academics. So we prefer to take students from Nepal because in result wise also, our institution will be in the best position. दशकबिन इन्डियामा गई अध्ययन गर्न चाहने नेपाली विद्यार्थीहरूले निकै चनाखो भई कलेज रोज्नुपर्ने समय आएको छ। परामर्शदाताहरूकै पछि लागेर मात्र कलेज रोज्ने भन्दा पनि इन्डियाका कलेजहरूको स्ट्याटस के हो, कलेजले प्रदान गर्ने डिग्रीलाई सरकारी मान्यता छ वा छैन, इन्डियामा अध्ययन गरेका कुनै पनि कोर्सलाई नेपालका विश्वविद्यालयहरूले समकक्षता दिन्छन् वा दिँदैनन् लगायतका विषयमा विशेष चासोका साथ जानकारी राखेर प्रक्रिया गर्दा कन्सल्टेन्सी वा कलेजबाट ठगिनबाट जोगिन सकिन्छ।